काठमाडौँको दरबार मार्गमा भएको खुकुरी प्रहारको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अहिलेसम्म 7 जनालाई पक्राउ गरेको छ। प्ल्याटिनम क्लबमा कार्यरत बाउन्सर नितेश राई र छिरिङ लामामाथि योजनाबद्ध रूपमा खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। रामेछाप घर भएर रामहिटी बस्ने विकास श्रेष्ठ समेतको समूहले क्लब अगाडिबाट बाउन्सरहरूलाई पछ्याउँदै 16 खुट्टेको ओह्रालोमा कुरेर बसेका थप युवाहरूसँग मिलेर आक्रमण गरेको अनुसन्धानबाट खुलेको छ। भदौ 23 गते क्लबमा बाउन्सरसँग झगडा भएको र सोही झगडाको प्रतिशोध साध्न आक्रमण गरिएको आरोपीहरूले स्वीकार गरेको प्रहरीले जनाएको छ। काठमाडौँबाट रसुवाको लाङटाङ पदमार्गमा घुम्न आउने आन्तरिक र बाह्य पर्यटकको संख्या बढेको छ। अहिले आन्तरिक र बाह्य गरी दैनिक जसो 400 देखि 500 को संख्यामा पर्यटकहरू लाङटाङ र गोसाइँकुण्ड पुग्ने गरेका छन्। नेपालको तेस्रो पर्यटकीय गन्तव्य मानिने लाङटाङमा पदयात्रा गर्न तथा दर्जनौं हिमाल र मनोरम प्राकृतिको दृश्यावलोकनको लागि अहिले लाङटाङ गोसाइँकुण्ड पुग्ने पर्यटकको संख्या बढेको लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जले स्वदेशी पर्यटकसँग 100 रुपैयाँ र विदेशी पर्यटकसँग 3000 रुपैयाँको दरले प्रवेश शुल्क लिँदै आएको छ। पर्यटकको चहल पहल बढीसँगै यस क्षेत्रको आर्थिक गतिविधि पनि बढेको छ। पर्यटकले लाङटाङ हिमालको मनोरम दृश्यसँगै 5000 मिटर अग्ला दर्जनौं हिमाल हेर्न निकुञ्ज क्षेत्रभित्रका जैविक विविधता, दुर्लभ वन्यजन्तु, रेड पाण्डा, हिम चितुवा र कस्तुरी मृग लगायत जीव जन्तु हेर्ने पर्यटकहरू त्यहाँ पुग्ने गर्दछन्। धार्मिक तीर्थस्थल गोसाइँकुण्ड, तामाङ सम्पदा मार्गभित्र रहेको तामाङ कला र संस्कृति लगायतका विविध कुराहरू अवलोकन गर्न पर्यटकको रोजाइमा लाङटाङ पदमार्ग परेको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने ओलम्पियन खेलाडीहरूले लुम्बिनीबाट ओलम्पिक टर्च र्याली लिएर पोखरातर्फ प्रस्थान गरेका छन्। बिहिबार लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्यले ओलम्पिक टर्च र्यालीका संयोजक उपेश मास्केलाई शान्तिद्वीपबाट टर्च बालेर हस्तान्तरण गरेका हुन्। नेपाल खोखो संघका महासचिव समेत रहेका सदस्य सचिव साक्यले लुम्बिनीको पवित्र भूमिबाट लिएर जाने टर्चले 9औं राष्ट्रिय खेलकुदमा सहभागी खेलाडीहरूमा उत्साह थपिने बताए। यो शान्तिभूमि बुद्धको जन्मस्थल लुम्बिनीबाट आज यो जुन म्याराथन टर्च शान्तिद्वीपबाट बालेर उहाँहरू लिएर जानुभएको छ। 9औं राष्ट्रिय खेलकुद महोत्सव भव्य रूपमा सफलतापूर्वक सम्पन्न होस् भन्ने हामी कामना गर्छौँ र यो डियोबाट यो चाहिँ टर्चबाट यो 9औं राष्ट्रिय खेलकुदमा सहभागी हुनुभएका सबै खेलप्रेमी खेलाडीहरू सबैलाई हामी शुभकामना व्यक्त गर्दै सफलतापूर्वक यो 9औं राष्ट्रिय खेलकुद सम्पन्न होस्। मास्केको संयोजकत्वमा राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिने 7 सदस्यीय टोलीले शान्तिद्वीपबाट दिगो लिएर शुक्रबार पोखरा पुग्नेछन्। जुम्लाको सिन्जा गाउँपालिकाका 51 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। गत हप्ता अविरल वर्षासँगै आएको बाढी पहिरोले 120 घर जोखिमपूर्ण अवस्थामा रहेको सिन्जा गाउँपालिकाले जनाएको छ। 35 वटा साना ठूला काठे पुल बाढीले बगाउँदा स्थानीयलाई आवत जावत गर्न समेत समस्या भएको छ। कर्णाली राजमार्ग अन्तर्गत नागम गमगढी सडकको सिन्जा गाउँपालिका क्षेत्रको 10 किलोमिटर सडकमा 6 ठाउँमा पहिरो जाँदा एक सातादेखि सडक अवरुद्ध भएको छ। सिन्जा गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा खेतीयोग्य जमिन बाढी पहिरोले बगाएपछि 800 रोपनीमा लगाएको धान बाली पनि नष्ट भएको छ। नराकोट प्रहरी चौकीमा पनि क्षतिग्रस्त भएको छ। पालिकाभरि करिब 6000 स्याउका बिरुवा पहिरोले पुरिएको छ। दैनिक आपूर्ति हुने 20 वटा खानेपानीका परियोजना बगाएपछि खानेपानीको समस्या भएको छ। 5 वटा साना लघु जलविद्युत परियोजनामा क्षति पुगेको छ। गाउँपालिकामा रहेका जोडु, भाडगाउँ, चुलेल गाउँ बस्ती नै अन्यत्र सार्नुपर्ने अवस्था आएको गाउँपालिकाले जनाएको छ। खराब मौसमको कारण रोकिएको सोलुखुम्बुको लुक्ला विमानस्थलको उडान बिहिबारदेखि सुचारू भएको छ। मौसममा सुधार आएसँगै सीता एयरले काठमाडौँ लुक्ला र समिट एयर र तारा एयरले रामेछापको मन्थली लुक्ला उडान सुरु गरेको हो। एक सातादेखि उडान अवरुद्ध हुँदा मन्थलीमा करिब 300 बढी पर्यटक अलपत्र परेका थिए। बिहिबार बिहानैदेखि समिट एयर र तारा एयरले लुक्ला उडान थालेको हो। बिहिबार तारा, समिट र सीता एयरले करिब 20 वटा भन्दा बढी उडान गर्ने तयारी रहेको तारा एयरका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिए।
इन्डियन अकुपेसन इन नेप्लिज ल्यान्ड भन्ने मुख्य ब्यानरमा मानवाधिकारसँग सरोकार राख्ने जेनेभाका 2वटा सङ्गठनले जेनेभामा विरोध प्रदर्शन गरेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका समर्थकहरूको संयोजनमा जेनेभा स्थित रिहेबिलिटेसन सेन्टर, वर्ल्ड अर्गनाइजेसन अगेन्स्ट टोर्ट्यु र इन्टरनेसनल ह्युमन राइट्स मुभमेन्ट नामक सङ्गठनले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको 51औं सत्र चलिरहेको समयमा विरोध र असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले जेनेभा स्थित अन्तर्राष्ट्रिय विरोध स्थल ब्रोकन चेयरमा ग्रेटर नेपालको नक्सासहित भारत विरोधी प्रदर्शन गरेका हुन्। नेपाली भूमिमा भारतको अन्यायपूर्ण कब्जा, मानवाधिकार हनन भएको भन्दै भारत कालापानीबाट फर्कनुपर्ने र भारतले नेपाली भूमिमाथि अतिक्रमण बन्द गर्नुपर्ने अङ्ग्रेजी र स्विस भाषाका प्ले कार्ड समेत बोकेका थिए। ग्रेटर नेपालको नक्सालाई ठूलो ब्यानर बनाएर ब्रोकन चेयरको छेउमा रहेका दुवै संस्थाका प्रतिनिधिहरूलाई आगन्तुकले ग्रेटर नेपालको बारेमा चासो राखेका थिए। जेनेभामा भएको प्रदर्शनको औचित्यबारे मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले जेनेभा स्थित मानवाधिकारवादी सङ्गठनहरूले भारतले नेपाली भूभाग कब्जा गरेर नेपालमाथि अन्याय गरेको कुरालाई विरोधको विषय बनाउनु ग्रेटर नेपाललाई अन्तर्राष्ट्रियकरण गर्नेतर्फको गतिलो प्रयास भएको बताए। जबरजस्ती करणीको अभियोगमा पक्राउ परेका सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। 20 असोजमा पक्राउ परेका लामिछानेलाई सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। त्यो समय आज सकिएपछि प्रहरी हिरासतमा राख्नका लागि म्याद थप गर्न अदालत लगिएको हो। बिहिबार प्रहरीले पुनः 7 दिन म्याद थपको प्रस्ताव गरेको थियो। सन्दीपका वकिलहरूले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने बताएका थिए। अदालतले भने 5 दिन म्याद थपेको छ। ताप्लेजुङमा दुर्लभ रेड पाण्डा रातो हाभ्रे संरक्षण गर्न कुकुरको बन्ध्याकरण गरिएको छ। घरपालुवा तथा सामुदायिक कुकुरको आक्रमणबाट रेड पाण्डा असुरक्षित बन्दै गएपछि कुकुरको बन्ध्याकरण गरिएको हो। रेड पाण्डाको संरक्षणमा क्रियाशील संस्था रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्च ताप्लेजुङले कुकुरको बन्ध्याकरण अभियान चलाएको हो। कुकुरको बन्ध्याकरणसँगै रेबिज विरुद्ध खोप, भिटामिन र जुकाको औषधि समेत दिएको मञ्चले जनाएको छ। कुकुरको आक्रमणका कारण दुर्लभ रेड पाण्डाको अस्तित्व थप सङ्कटमा पर्दै गएपछि रेड पाण्डा संरक्षण गर्ने उद्देश्य राखेर स्थानीय तहसँग समन्वय गरी बन्ध्याकरण अभियान सञ्चालन गर्दै आएको हिमाली संरक्षण मञ्चले जनाएको छ। एलुरस फल्जेन्स वैज्ञानिक नामले परिचित यो जनावर लजालु स्वभावको हुन्छ। पाण्डा अर्थात् हाब्रेलाई ठाउँ अनुसार रातो पाण्डा, पुडे कुदो, वाह, होप, होप रोक्पा, होप दोङ्गा, हाब्रे, निङ्गाले पोन्यो आदि नामले चिनिन्छ। प्रसिद्ध पदमार्ग राउन्ड धौलागिरीमा आन्तरिक र बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका मुदीमा अवस्थित राउन्ड धौलागिरीलाई विश्वभर प्रचार प्रसार गरेर पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हङकङबाट आएका म्याग्देलीले पदयात्रा सुरु गरेका छन्। विभिन्न पेशा तथा रोजगारीका क्रममा हङकङमा बसोबास गर्ने म्याग्देलीहरूको संस्था म्याग्दी प्रवासी नेपाली सङ्घ मोना हङकङको आयोजनामा पर्यटन प्रवर्धन गर्न 12 दिनको चक्रिय धौलागिरी पदयात्राको आयोजना गरिएको हो। बेनीबाट सुरु भएको पदयात्रा धौलागिरी गाउँपालिका 4 मुदीदेखि धौलागिरी बेस क्याम्प हुँदै मुस्ताङको मार्फा निस्कने कार्यक्रम रहेको मोना हङकङका अध्यक्ष कर्ण पुन मगरले बताए। पदयात्रामा मोनाका टोली, पत्रकार र गाइड गरी 32 जनाको सहभागिता रहेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा केही सुधार आएको छ। उनलाई कमजोरी बढेपछि असोज 7 गते ललितपुरको किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उनमा डेङ्गु संक्रमण पुष्टि भएको थियो। मुटु र प्रोस्टेटको समस्या भएका जोशीलाई युरिन इन्फेक्सन र छातीमा निमोनिया पनि देखिएको थियो। केही दिनदेखि उनमा खानामा पटक्कै रुचि नभएको र बोल्न पनि नसक्ने अवस्थामा रहेका थिए। अहिले उनले सामान्य दोहोरो कुराकानी गर्न थालेको अस्पतालको भनाइ छ। उनलाई अहिले अस्पतालको डिलक्स क्याबिनमा शिफ्ट गरी सघन उपचार कक्ष सरहकै निगरानीमा उपचार गरिरहेको पनि अस्पतालले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनैतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको बताएका छन्।
महानिर्देशक अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयन र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र 10 वर्षदेखि कालो सूचीमा परेको बताए। अधिकारीले प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि ईयूको कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको आरोप समेत लगाए। सरकारले नेपाली उड्डयन क्षेत्र सुरक्षाका लागि नीति नियममा सुधार गर्न आवश्यक रहेको जिकिर गर्दै उनले युरोपेली युनियन र आइकाओले हवाई उडानलाई कालो सूचीबाट हटाउनको लागि नागरिक उड्डयन प्राधिकरण विभाजन गर्नुपर्छ भनी नभनेको दावी गरे। उनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तोकेको विश्वको औसत दरभन्दा माथि उड्डयन सुरक्षामा सुधार हुँदा समेत ईयूले भने अहिलेसम्म नेपाली वायु सेवालाई कालो सूचीबाट नहटाएको प्रति गुनासो गरे। ईयूको कालो सूचीमा नेपाल हवाई उड्डयन पर्नुलाई देशकै बदनाम हुने गरी प्रचार गरिनुप्रति आपत्ति जनाउँदै महाप्रबन्धक अधिकारीले अघिल्ला नेतृत्वले नेपाली आकाश सुरक्षित छ भन्ने आँट समेत नगरेको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा अलपत्र परेका पर्यटकहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएका छन्। पर्यटन विभाग सहित मन्त्रालय मातहतका निकाय र सुरक्षा निकायका अधिकारीहरूलाई मन्त्रालयमा बोलाएर मन्त्री श्रेष्ठले विपदमा परेका विदेशी नागरिक तथा पर्यटकलाई तत्काल उद्धार गर्न निर्देशन दिएका हुन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण पर्यटकहरू बीच बाटोमै अलपत्र परेका तथा सम्पर्कमा आएका कतिपय पर्यटकको उद्धार गरिएको भन्दै मन्त्री श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा पर्यटक अलपत्र भएको सूचना अहिले पनि आएकाले उनीहरूलाई तत्काल उद्धारको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। मनाङ, गोरखा, मुस्ताङ र उपल्लो डोल्पा लगायत हिमाली क्षेत्रमा पर्यटकहरू पुगेका छन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण उनीहरू बीच बाटोमै अलपत्र परेका छन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार फेन्सिङमा 3 स्वर्णको नतिजा टुङ्गिँदा बागमतीले 2 स्वर्ण र विभागीय टोली त्रिभुवन आर्मी क्लबले 1 स्वर्ण जितेको छ। फेन्सिङको पुरुष टिम फोइलमा बागमतीले नेपाली सेनालाई पन्छाउँदै स्वर्ण पदक जितेको हो। बागमतीको यो फेन्सिङमा तेस्रो स्वर्ण पदक हो। पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन कोर्टमा भएको फाइनल प्रतिस्पर्धामा नेपाली सेनाले रजत पदकमा चित्त बुझाउँदा सुदूरपश्चिम र प्रदेश 1 ले काँस्य पदक प्राप्त गरेका छन्। महिला एपी टिम इभेन्टको स्वर्ण भने नेपाली सेनाले जितेको छ। विभागीय प्रतिस्पर्धामा सेनाले सशस्त्र प्रहरी बलका टोलीलाई पन्छाउँदै स्वर्ण जितेको हो। सशस्त्रले रजत पदकमा चित्त बुझाउँदा प्रदेश 1 र सुदूरपश्चिमले काँस्य पदक जिते। महिला सेवा टिम इभे प्रतिस्पर्धामा बागमतीले स्वर्ण, नेपाली सेनाले रजत र सशस्त्र प्रहरी तथा प्रदेश 1 ले काँस्य पदक जिते।